दर्शकबिन नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। आसन्न निर्वाचनलाई मध्यनजर गर्दै सरकारले सुरक्षा व्यवस्था चुस्त बनाएको दाबी गरिरहेको छ। निर्वाचनलाई सुरक्षित र मर्यादित बनाउन सबै प्रकारका चुनौती सामना गर्न सुरक्षाकर्मी तयार रहेको बताइरहँदा विगतमा भएका थुप्रै किसिमका चुनौतीले सजग हुनुपर्ने अवस्था पनि छ। अहिले पनि त्यस्ता चुनौतीसँगै कतिपय नयाँ चुनौती समेत थपिएका छन्। सोही कारण निर्वाचन सम्बन्धी सुरक्षा र चुनौतीबारे अहिले बहसको विषय हुने गरेको छ। के अहिलेको निर्वाचनमा सुरक्षित वातावरणमा निर्वाचन सम्पन्न गराउन सरकार सक्षम हुन्छ? यता निर्वाचन हुनुभन्दा 48 घण्टा अगावै मौन अवधि पनि तोकिएको छ। वास्तवमा मौन अवधिको अर्थ के हो, के गर्न पाइन्छ, के पाइँदैन? हामी समग्र सुरक्षाको विषय जोड्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ पीताम्बर अधिकारी, उहाँ अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक DIG हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो छ? आराम हुनुहुन्छ? ठिक छ। यो थुप्रै समयको अन्तरालपछि फेरि पनि यहाँसँग अन्तर्क्रिया गर्ने मौका मिल्यो, ज्यादै खुसी लागेको छ। नेपाल प्रहरी एक गर्विलो ओजिलो शब्द। प्रहरीमा यहाँ आफै पनि 30 वर्षे सेवा अवधि पार गरेर अहिले अवकाश प्राप्त जीवन बिताइरहनु भएको छ। थुप्रै अनुभव बटुलेर आएको व्यक्ति पनि हुनुहुन्छ। प्रहरीप्रति एक किसिमको स्वाभिमान झल्कन्छ हामी सबैमा। यसका विधि प्रक्रिया पनि आफ्नै हुन्छन्। यहाँले समग्र मूल्याङ्कन गर्नुपर्दा अहिलेको प्रहरीको सञ्चालनको प्रक्रियालाई के भन्नुहुन्छ यहाँले? प्रहरी व्यावसायिक रूपमा नेपाल प्रहरी चाहिँ एकदमै गतिशील ढङ्गले अगाडि बढिरहेको छ। जहाँसम्म यसको सङ्गठनात्मक विकास को कुराहरू हेर्ने र यसको एक्सटर्नल इन्भाइरोमेन्टले जुन एउटा सङ्गठनलाई असर गर्छ नि, त्यो कुराहरू हेर्ने हो भनेदेखि चाहिँ हामीले चित्त बुझाउने ठाउँ चाहिँ अझै छैन। तर प्रहरी सङ्गठन आफैमा, सङ्गठनको जीवनमा चाहिँ यस्ता परिस्थितिहरू आइरहन्छन् हेर्नुहोस्, होइन? त्यसरी हेर्दाखेरि यो एउटा गतिशील सङ्गठन हो। यसमा नयाँ नयाँ व्यावसायिक एउटा अफिसरहरू आउँछन्, जान्छन्, यो क्रम जारी रहन्छ। यसले आफ्नो समाजलाई दिने योगदान दिइरहन्छ, होइन? त्यो हिसाबले हेर्दाखेरि प्रहरी सङ्गठन निरन्तर अगाडि बढ्ने एउटा चाहिँ क्रममा छ। अहिले देखिएका सङ्गठनभित्रका खोटहरू कस्ता कस्ता छन्? कुन कुन कुराले हामीले आफूलाई चित्त बुझाउन सकिरहेका छैनौँ भने आम नागरिकलाई कसरी चित्त बुझाउन सक्छौँ? मैले दुईवटा कुरा के मैले अघि भने नि, जस्तो एउटा सङ्गठनको रूपमा प्रहरी सङ्गठन त 100 वर्ष अगाडि चाहिँ गठन भयो, होइन? यसले आफ्नो चाहिँ कामहरू समाजमा चाहिँ निरन्तर रूपमा दिइराखेको छ र यसलाई विभिन्न ऐन कानुन, होइन, यसका चाहिँ नीति अभ्यासहरू आउँदै गर्दाखेरि चाहिँ अब पछिल्लो समयमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यसमा अलिकति बाह्य हस्तक्षेपहरू, राजनीतिक हस्तक्षेपहरू सिधै भन्दाखेरि, होइन, यस्तो कुराहरूले सङ्गठनमा केही सङ्गठनको विकासको लागि, व्यावसायिकताको लागि चाहिँ केही अवरोधहरू चाहिँ आएको छ, केही समस्याहरू आएको छ। यस्ता हस्तक्षेपले गर्दाखेरि भोलिका दिनमा नेपाल प्रहरीको साख जोगाउन मुस्किल पर्छ कि पर्दैन? पक्कै पनि पर्छ। तर सङ्गठनको जुन एउटा प्रभाव छ हाम्रो समाजमा, होइन, त्यसलाई हेर्नुपर्छ हामीले पहिला। र यसलाई जोगाउनको लागि यसको जुन हामी जिम्मेवारीमा बसेर जसले काम गर्छौँ, होइन, एउटा यसको व्यावसायिकता जोगाउनको लागि, यसको साख जोगाउनको लागि, यसको नाम जोगाउनको लागि, सङ्गठनको विस्तार र विकास गर्नको लागि काम गर्नुपर्छ। यो बाह्य हस्तक्षेप सङ्गठनमा किन हुन्छ? यो सबैलाई थाहा भएको कुरो हो। हेर्नुहोस्, यो कुनै नयाँ कुरा होइन। किन हुन्छ? प्रहरीको एउटा सामान्य दर्जाको कर्मचारी चाहिँ आफ्नो ठाउँमा आओस् अथवा आफ्नो ठाउँबाट जाओस्,
होइन त, कसैलाई सर्व गरेर लखेट्नु पर्यो, कसैलाई ल्याउनु पर्यो भने त्यहाँका चाहिँ प्रभावशाली मान्छेहरू यिनीहरूले पनि चासो राख्छन्, आफ्नो चाहिँ प्रभावलाई प्रयोग गर्छन्। यो हाम्रो समाजको एउटा चाहिँ प्रवृत्ति, खराब प्रवृत्ति, जसले चाहिँ प्रहरीलाई त्यो सानो सानो कुराहरूदेखि लिएर आफ्नो हितमा, आफ्नो इन्ट्रेस्टमा, गलत कुरामा पनि प्रयोग गर्न खोज्ने त्यो प्रवृत्ति छँदैछ। त्यसले गर्दा हो। यस किसिमको कोप भाजनबाट सङ्गठनलाई मुक्त राख्न सकिन्छ? बिल्कुलै सकिन्छ। यो हामीले आफ्नो व्यावसायिकतामा विश्वास गर्नुपर्छ। हाम्रो सबभन्दा ठुलो स्ट्रेन्थ एउटा प्रहरीको आफ्नो व्यावसायिक क्षमता हो, व्यावसायिक बल हो क्या। त्योमा विश्वास गर्यो हरेक एउटा प्रहरीको अफिसरले, प्रहरीको सिपाहीले, भनौँ न हरेक सङ्गठनको सदस्यले भने कुनै पनि समस्या छैन, म देख्दिनँ। विगत सम्झनु पर्दा यहाँले त्यो बेलाको प्रहरी र अहिलेको प्रहरीको भिन्नता के छ? त्यो बेलामा जस्तो यहाँले जुन बेलामा प्रहरी सेवामा आफ्नो कर्म निर्वाह गर्दै हुनुहुन्थ्यो त्यो बेलामा पनि यस्ता हस्तक्षेप भएका थिए होला, के थियो? यसलाई हेर्नुपर्दा के हुन्छ भनेदेखि अगाडि धेरै कम थियो र जति समय व्यतीत हुँदै गइरहेको छ त्यति नै यस किसिमका कुराहरू चाहिँ आइरहेको छन्। पहिला प्रहरीले आफ्नो चाहिँ कानुन कार्यान्वयन गर्ने, ल इन्फोर्समेन्ट गर्ने जुन काम हुन्छ त्यसमा स्वतन्त्र ढङ्गले एउटा व्यावसायिक एउटा चाहिँ विवेक प्रयोग गरेर काम गर्न सक्थ्यो। अहिले कतिपय त्यस्तो ठाउँहरू छन् जहाँ चाहिँ प्रहरीलाई अप्ठ्यारो पार्ने विभिन्न एउटा चाहिँ वातावरणहरू छ, त्यो कुराहरू देखिएको छ। त्यो चाहिँ एउटा बढ्दो क्रममा छ। मैले भन्नुपर्दा तपाईँले अगाडि र अहिलेको भन्दाखेरि चाहिँ बढ्दो क्रममा छ कि यो अहिले आजको दिनको मात्रै समस्या होइन, पहिला पनि थियो होला तर कम थियो, अहिले चाहिँ बढ्दो क्रममा चाहिँ हामी देख्न सक्छौँ। अन्त्य हुन्छ, सम्भावना छ? मैले अघि यहाँलाई एउटा कुरा भने नि, हामी आफ्नो व्यावसायिकता त्यसमा चाहिँ विश्वास गर्नुपर्छ। भविष्य के देख्नु भएको छ यहाँले? म चाहिँ अप्टिमिस्टिक मान्छे हो। हेर्नुहोस्, मैले चाहिँ राम्रो भविष्य देखेको छु। नेपाल पुलिसमा यति धेरै प्रविधिहरू भित्रिएको छ। नेपाल पुलिसमा चाहिँ तपाईँको राम्रो राम्रो अफिसरहरू छन्, नयाँ नयाँ अफिसरहरू छन्। प्रहरीले ठुल्ठुलो चाहिँ एकदम सक्सेस एउटा चाहिँ आफ्नो हिस्ट्री चाहिँ बनाएको छ। त्यो सबै हेर्दाखेरि नेपाल पुलिसको भविष्य राम्रो छ। खालि हाम्रो अफिसरहरू पनि व्यावसायिक हुनुपर्छ र पहिलो कुरो, पहिलो शर्त आफ्नो करियरको लागि पनि मान्छेले आफ्नो पनि एउटा ग्रोथ, पर्सनल ग्रोथ पनि चाहन्छ नि, त्यहाँनिर करियर ग्रोथ पनि चाहन्छ नि, त्यसमा पनि व्यावसायिकता नै केन्द्रबिन्दुमा हुनुपर्छ होइन। र सङ्गठनको विकास विस्तार यी सबै कुरामा पनि हामीले त्यसको आवश्यकता एउटा व्यावसायिक बलबाटै महसुस गराउन सक्नुपर्छ। यावत कुरा गरिरहँदा यहाँले अब आउने आगामी पुस्ताले नेपाल प्रहरीमा जागिर खाएर पाउने के, गुमाउने के? म चाहिँ किन खाने प्रहरीमा जागिर? म त प्रहरीमा जागिर खानु भन्छु। अहिलेको नयाँ पुस्तालाई जो पढे लेखेको, शिक्षित होइन, चेतनशील हुनुहुन्छ, उहाँहरू प्रहरीमा आउनुपर्छ। प्रहरीमा नआइकन प्रहरीमा यो खराबी छ, त्यो खराबी छ, प्रहरीले यो गर्दैन, त्यो गर्दैन भन्न पाइँदैन। पुलिसमा आउनुपर्छ, हेर्नुपर्छ, बुझ्नुपर्छ र त्यसलाई सुधार गर्नुपर्छ। आफूले देखियो, आफूले भोग्यो भने त्यसलाई सुधार गर्नुपर्छ। त्यस कारण आउनुपर्छ। प्रहरी सङ्गठन, भनौँ सुरक्षाकर्मीको सङ्गठन अन्त पनि यस्ता हस्तक्षेपहरू हुन्छन्, कसैको बाहिर हुन्छ, कसैको बाहिर हुँदैन, त्यो स्वाभाविक कुरा पनि हो। यो सङ्गठनलाई कुनै राजनीतिक दलका नेता, कुनै राजनीतिक दलका पार्टी, कुनै भातृ सङ्गठन, कुनै युवा सङ्गठनले चलाउने हो? यो प्रश्न मैले तपाईँलाई सोधेँ। बिल्कुल होइन, तर भइरहेछ, देखिन्छ। हो होइन, त्यही त मैले भने नि, यो गलत अभ्यास हो।
यस्तो चिज छ भने यो रोकिनु पर्यो। प्रमुख भूमिका कसको हुन्छ यो रोक्नको लागि? प्रमुख भूमिका त पहिला त हाम्रो सङ्गठनको जो हामी मुख्य कर्ताहरू छौँ उहाँहरूको हुन्छ, किनभने कानुनले त तपाईँलाई कानुन बमोजिम मात्रै काम गर्ने भनेर तोकिदिएको छ है। तर त्योभन्दा माथि अझै हामीले ब्रोडली हेऱ्यौँ भनेदेखि यो देश बनाउने प्रमुख भूमिका कसको छ, यो देशको शासन चलाउने प्रमुख भूमिका कसको छ होइन, यो देशको नीति नियम अभ्यासहरू एउटा परम्पराहरू बसाउने भूमिका कसको छ, मुख्य कुरा त्यहाँनिर छ। यदि प्रहरीलाई बेलैमा चाहिँ निमटेर यसलाई चाहिँ आफ्नो जे भनौँ त्यही गराउन सकिन्छ भन्ने किसिमको एउटा चाहिँ लुते संयन्त्र बनाउने कसैको एउटा चाहिँ एउटा कुत्सित होइन मनसायहरू छ भने त्यस्तै किसिमले जान्छ। यदि कुनै मान्छे निर्णायक शक्तिमा बसेर निर्णायक ठाउँमा बसेर होइन गर्छ त्यस्तो भनेदेखि त्यसले पनि बिगार्दै जान्छ। त्यसकारणले भूमिका भन्दाखेरि मैले भनौँ न ठुलो भूमिका त जसले राज्य सञ्चालन गर्छ उसको हुन्छ। तर प्राथमिकतामा पर्न सकेको छैन यो सङ्गठन। मलाई लाग्छ यो चाहिँ के हो भने हाम्रो समाज अझै त्यति उन्नत सचेत भइसकेको छैन जहाँसम्म कि एउटा न्याय सम्पादन गर्ने कुरा होइन, जनताको शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति गर्ने, उहाँहरूको त्यो अधिकारलाई सम्मान गर्ने, सुव्यवस्थित गर्ने, लागू गर्ने कुरालाई हामीले पनि जो पब्लिक डोमेनमा बसेको छौँ नि हामीले पनि त्यो कुरालाई प्रमुख मानेर चाहिँ अगाडि बढ्न सकेका छैनौँ। होइन भनेदेखि प्रहरीको चाहिँ प्रहरीप्रतिको गलत हस्तक्षेप गलत कुरा त्यस विषयमा चाहिँ सबै सचेत वर्गहरूले पनि भन्नुपर्छ होइन, र सचेत राजनीतिक नेतृत्वहरू उहाँहरूले पनि त्यही किसिमको व्यवहार गर्नुपर्छ, त्यही कुरा हो। सर हामी एकैछिन ब्रेक लिन्छौँ, ब्रेकपछि हामी फेरि आउँछौँ। दर्शकबिन बेला भएको छ ब्रेकको, ब्रेकपछि हामी फेरि आउँछौँ। गुड मर्निङ। के हो तिमीहरू त गफ गरेर बसेका छौ त, कक्षा छैन? यो पटक भोट हाल्ने दिनभन्दा अघिल्लो दिन 18 वर्ष उमेर पुरा भएकाहरूले पनि मतदान गर्न पाउने निकै राम्रो व्यवस्था लागू भएको रहेछ। अनि यो व्यवस्थाबाट मलाई चाहिँ मतदान गर्न पाउने राम्रो अवसर प्राप्त भएको छ सर। यी विषयमा हामी साथीहरू कुरा गरेर बसिराखेका छौँ। बरु सर हामीलाई यो स्थानीय निर्वाचन र यसको मतदान गर्ने विधिको बारेमा बताइदिनुहोस् न। ल सुन, नेपालको संविधानले गाउँपालिका नगरपालिका र जिल्ला समन्वय समितिलाई स्थानीय तह भनेको छ। यिनै स्थानीय तहको यही आउँदो वैशाख 30 गते एकै चरणमा निर्वाचन हुँदैछ। अनि सर यो स्थानीय तह निर्वाचन कसरी हुँदैछ यो बारेमा पनि हामीलाई जानकारी दिनुहोस् न। हेर, गाउँपालिका र नगरपालिकामा मतदाताको प्रत्यक्ष मतदानबाटै निर्वाचन हुँदैछ। गाउँपालिकामा अध्यक्ष र उपाध्यक्ष, नगरपालिकामा प्रमुख र उपप्रमुखका लागि गाउँपालिका र नगरपालिकाका सबै मतदाताहरूले मतदान गर्दछन् भने गाउँपालिका र नगरपालिकाका वडाहरूमा वडाध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य र अन्य 2 जना वडा सदस्य सहित जम्मा 5 जनाका लागि सम्बन्धित वडाका मतदाताहरूले मतदान गर्नेछन्। अनि सर मतपत्र चाहिँ कस्तो हुन्छ? हो, आज त्यही भनेर मैले कक्षा कोठामा 18 वर्ष उमेर पुगेका विद्यार्थीहरूले कसरी मतदान गर्ने, मतपत्र कस्तो हुन्छ भनेर बुझाउनका लागि आफूसँग मतपत्र बोकेरै आएको छु। नमुना मतपत्र है यो चाहिँ। ल हेर। ओ सर यो मतदान पत्रमा त कति धेरै चिन्ह हुँदो रहेछ है सर? हो नि। ल अब यहाँ यसरी हेर है त। मतपत्र 1 यो पहिलो ठाडो लाइन चाहिँ गाउँपालिकाको अध्यक्ष र नगरपालिकाको प्रमुख पदका लागि हो भने मतपत्र 2 यो ठाडो लाइन चाहिँ गाउँपालिकाको उपाध्यक्ष र नगरपालिकाको उपप्रमुख पदका लागि र यसमा आफूलाई मन परेको उम्मेदवारको चुनाव चिन्हमा एक वडामा छाप लगाउनु। अनि सुन त, कहिलेकाहीँ मतपत्रमा चुनाव चिन्ह चाहिँ हुने, तर त्यो चुनाव चिन्हको उम्मेदवार नहुने अवस्था पनि पर्न सक्छ।
त्यसैले कुन उम्मेदवारको कुन चुनाव चिन्ह हो राम्रोसँग थाहा पाउनुपर्छ, बुझ्यौ? अनि सर वडामा उठ्ने उम्मेदवारलाई पनि त भोट दिनुपर्छ नि होइन र? कस्तो राम्रो कुरा, म त्यही बारेमा बताउँदै थिएँ। अब यहाँ हेर त, मैले अघि मतपत्र 1 र मतपत्र 2 को बारेमा त बताइछ है। अब मतपत्र 3 यो ठाडो लाइन चाहिँ वडा अध्यक्ष पदका लागि भने मतपत्र 4 महिला वडा सदस्यका लागि हो, मतपत्र 5 चाहिँ दलित महिला वडा सदस्यका लागि हो र अन्य 2 वडा सदस्य पदका लागि यसरी ठाडो लाइनमा मतपत्र रहेको हुन्छ। ल अब मलाई भन त, एउटा मतपत्रमा एउटा मतदाताले कतिवटा छाप लगाउनुपर्छ? यो त सजिलो छ नि सर। अध्यक्ष वा प्रमुख, उपाध्यक्ष वा उपप्रमुख, वडा अध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य र अन्य 2 जना वडा सदस्य गरी जम्मा 1, 2, 3, 4, 5, 6, 7 ठाउँमा छाप लगाउनुपर्छ, होइन र सर? हो। अनि अर्को कुरा, मतपत्रमा छाप लगाउनुभन्दा पहिले मतपत्रमा मतदान अधिकृतको हस्ताक्षर छ कि छैन त्यो पनि हेर्नुपर्दछ। त्यसै गरी मतदान केन्द्रमा स्वस्तिक चिन्ह छाप राखिएको हुन्छ, स्वस्तिक चिन्ह छाप मात्र लगाउनुपर्छ, औँठा छाप लाउने, रेजा लाउने गर्न हुँदैन। यदि त्यसो गरियो भने मतपत्र बदर हुन्छ र आफूले दिएको मत खेर जान्छ। अब हामी जस्तो युवाले आफ्नो मतदान गर्ने अवसरलाई प्रयोग गरेर यसलाई आफ्नो मौलिक अधिकार सम्झेर सही तरिकाले मतदान गर्नुपर्छ, होइन त सर? हो नि, कस्तो राम्रो कुरा। अब हामी आफ्नो गाउँघर, टोल छिमेक सबैतिर स्थानीय तहको निर्वाचनमा मतदान कसरी गर्ने, मतपत्र कस्तो हुन्छ र मत खेर जान नदिन के गर्नुपर्छ भन्ने विषयमा सबैलाई जानकारी दिन्छौ नि सर। स्याबास, आज कस्तो राम्रो कुरामा छलफल भयो। ल अब तिमीहरू सबैजना कक्षा कोठामा हिँड अनि सबै विद्यार्थीलाई राखेर मतपत्र कस्तो हुन्छ र मतदान कसरी गर्ने भनेर म सिकाउँछु है। दर्शकवृन्द, ब्रेकपछि स्वागत छ। आज हामी सुरक्षाको विषयमा विभिन्न पाटो जोडेर कुरा गर्दैछौँ। रातिबाट निर्वाचन आयोगले निर्वाचन नजिकिँदै गर्दा मौन अवधि पनि सुरु गरेको छ, विभिन्न नियमहरू लगाएको छ। यस विषय लगायत विभिन्न सुरक्षाको कुराहरूलाई जोडिरहेका छौँ। हामीसँग हुनुहुन्छ पिताम्बर अधिकारी, उहाँ अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक हुनुहुन्छ। सर, ब्रेकपछि स्वागत छ यहाँलाई। हामीले ब्रेक अगाडि केही सुरक्षाका कुरा जोड्यौँ। निर्वाचन नजिकिएको छ, सरकारले अहिले निर्वाचनको बेला प्रमुख सुरक्षा चुनौतीलाई पनि प्राथमिकतामा राखेर सुरक्षा व्यवस्था मजबुत बनाएको दाबी गरिरहँदा यहाँले समग्र यो निर्वाचनको सुरक्षालाई मूल्याङ्कन गर्नुपर्दा, अध्ययन गर्दा के पाउनु भएको छ? यस पूर्व भएका निर्वाचनको अवधिमा जुन घटनाहरू भएको र अहिले भएको हेर्दाखेरि निर्वाचन शान्तिपूर्ण हुन्छ। त्यस्तो घटनाहरू छन्, अलि घटनाहरू होइन, तर मलाई विश्वास छ निर्वाचन राम्रोसँग हुन्छ। मौन अवधि तोकेको छ निर्वाचन आयोगले गए राति 12 बजेदेखि। यो मौन अवधि भनेको चाहिँ के हो? निर्वाचनमा दुईटा प्रक्रियाहरू भनौँ न। एउटा चाहिँ निर्वाचनमा संलग्न जो पोलिटिकल पार्टीहरू छ होइन, उनीहरूको क्याम्पेनहरू हुन्छ मतदातालाई आकर्षित गर्ने होइन, आफ्नो नीति कार्यक्रम, आफ्नो प्रभावहरू विस्तार गर्ने, सङ्गठनहरू विस्तार गर्ने, आफ्नो भनाइहरू राख्ने, डिबेटहरू गर्ने होइन, आमसभाहरू गर्ने, त्यो एउटा क्याम्पेन छ। अर्को एउटा के छ भन्दाखेरि भोटिङको एउटा इन्भाइरोमेन्ट छ नि, वातावरण बनाउने, त्यो छ। त्यो वातावरण बनाउनको लागि चाहिँ भोटिङ केन्द्रहरू बनाइएका छन्। त्यहाँ मानिसहरूलाई कसरी व्यवस्थित गर्ने, लाइनमा लाउने, सबैलाई चाहिँ एउटा चाहिँ स्वतन्त्र ढङ्गबाट फ्रिली चाहिँ आफ्नो निर्णय, आफ्नो भोटिङ राइट्स प्रयोग गर्ने वातावरण बनाउने भन्ने अर्को पक्ष छ। भनेपछि यो जुन क्याम्पेनहरू सकिएर अब त्यो वातावरण होइन, अब इन्भाइरोमेन्ट जुन छ भोटिङ एउटा चाहिँ फ्रिली गर्न पाउने बनाउनुपर्छ भनेर 48 घन्टा अगाडि यो इन्टरनेसनल्ली एक्सेप्टेड सबैतिर होइन त्यो गरेको हो। र यसमा चाहिँ मुख्यतया त्यही हो, भोटर्सको एउटा स्वतन्त्र एउटा चाहिँ इच्छा, उसको स्वतन्त्रतालाई सम्मान गरेको र त्यो एउटा चाहिँ परिस्थिति वातावरण बनाइदिएको, मैले त्यसरी बुझ्छु।
प्रचार प्रसार नगर्नु नगराउनु भनेर जुन मौन अवधि भनेर तोकिएको छ यो बेलामा देखिएका चुनौतीहरू चाहिँ के छन्? यसलाई रोक्न सहजै सकिन्छ? अहिले के छ भने चुनाव प्रचार प्रसारका चाहिँ क्रियाकलापहरू होइन, हाम्रो राजनीतिक संस्कारहरू यो चिजहरू हेऱ्यो भनेदेखि, प्रचार प्रसारका तरिकाहरू हेऱ्यो भनेदेखि यसमा च्यालेन्जहरू छन् है। त्यसमा अर्को एउटा कुरा, अहिले जुन यो चाहिँ सामाजिक सञ्जालहरू जुन भर्चुअल्ली पनि मान्छेहरूले चाहिँ एउटा संवाद गर्ने, मान्छेलाई प्रभावमा पार्न सक्ने, अप्ठ्यारोमा पार्न सक्ने विभिन्न कुराहरू चाहिँ हामी गर्न सक्छौँ भनेपछि ती कुराहरू, यी कुराहरूले पक्कै पनि यो काम च्यालेन्जिङ छ। यो जुन हामीले चाहिँ साइलेन्सको चाहिँ टाइमलाई अब्जर्भ गर्ने जुन भनेका छौँ त्यो कुरो च्यालेन्जिङ छ। त्यस कारणले यो अवधिमा चाहिँ अझै बढी यो निर्वाचनसँग सम्बन्धित अथोरिटिजहरू, ल इन्फोर्समेन्ट अथोरिटिजहरू सक्रिय हुनुपर्छ। अब चाहिँ त्यो सक्रियतालाई एकदमै एक्सट्रिम लेभलमा पुर्याउनुपर्छ। यो बेलामा सुरक्षा निकायको भनौँ प्रहरीको भूमिका के हुन्छ? मैले देखेको विभिन्न चुनावहरूमा चाहिँ योभन्दा अगाडि मैले काम गरेँ, कतिपय जस्तो विभिन्न पार्टीहरूको आफ्नो आफ्नो भोट ब्याङ्क भन्छ नि, भोट ब्याङ्कहरू भन्छ। अब सबैले आफ्नो आफ्नो चाहिँ मेरो यहाँ छ मेरो यहाँ छ भन्ने आकलन त गरिरहेको हुन्छ र यो बेलामा चाहिँ किनभने फर्मल्ली उहाँहरूले प्रचार प्रसार गर्न नपाइने भनेपछि भोट ब्याङ्कलाई सुरक्षा गर्नु पर्यो भन्दै फेरि त्यो चाहिँ समुदायमा जाने, यो चाहिँ हामी सुरक्षा गर्न आएको भन्ने होइन, त्यो कामहरू गर्ने। त्यस्तै गरेर विभिन्न किसिमको प्रलोभनहरू, लोभ लालचहरू होइन, प्रभावहरू दुइटै, डर त्रासहरू, धाक धम्कीहरू, सबै चिजहरू फ्लो गर्ने यो बेलामा ती कुराहरू हुन्छ। हामीले विगतमा देखेको छौँ नि, यस्तो बेलामा चाहिँ विभिन्न किसिमका जघन्य किसिमका अपराधहरू भएका होइन, तोडफोड, आगजनी, हिंसा, विभिन्न कुराहरू भएको छन्। त्यस कारणले यो अवधि भनेको अझै च्यालेन्जिङ हो कि जतिखेर यो क्याम्पेनको चाहिँ एउटा जुन एउटा एक्टिभिटिजहरू जुन छ त्यो चाहिँ सबै रोक्ने भनेका छौँ, तर त्यतिखेरै एउटा चाहिँ क्रुसियल टाइम भनौँ न, मान्छेलाई एउटा ढुक्कले सोचेर म चाहिँ आफ्नो रोजेको एउटा प्रतिनिधिलाई भोट हाल्छु भनेर एउटा टाइम हामीले दिने भनेपछि एकदमै महत्त्वपूर्ण समय छ यो। यहाँको बेलामा जुन यहाँले पनि निर्वाचन गराउनु भयो, कतिपय ठाउँमा सुरक्षाको जिम्मेवारी पनि लिनुभयो, यस्ता किसिमका जुन मौन अवधिमा हुने गरेका गतिविधिहरू कतिका उल्लङ्घन हुन्थे? उल्लङ्घन हुन्छ, त्यो बेलामा पनि हुन्थे? हुन्थे किनभने जहाँ उल्लङ्घनै हुँदैन त्यहाँनिर त तपाईँलाई इन्फोर्समेन्ट किन चाहियो, ल इन्फोर्समेन्ट किन चाहियो होइन। निर्वाचनको चाहिँ आचार संहिता, निर्वाचनसँग सम्बन्धित नियम कानुनको चाहिँ इन्फोर्समेन्ट किन चाहियो र? उल्लङ्घन हुन्छ, त्यस कारणले प्रहरी चाहिन्छ, निर्वाचन कार्यालय चाहिन्छ, सिडिओ चाहिन्छ, सबै चाहिन्छ। त उहाँहरू सबैको काम भनेको त्यो हुनसक्ने उल्लङ्घनलाई रोक्ने, त्यही हो। अहिलेको चुनौती भनेको एक किसिमको सामाजिक सञ्जालको प्रचार प्रसार पनि देखिएको छ। यसलाई रोक्नको लागि त असम्भव छ, के गर्न सकिन्छ यसलाई नियन्त्रण गर्नको लागि? जस्तो यो सबै सुरक्षा निकायकै आफ्नो पोल्टामा र एउटा जिम्मेवारी र दायित्वभित्र पर्ने कुराहरू हुन्। हामी कहाँ चाहिँ सबभन्दा नराम्रो परिपाटी के छ भनेदेखि पुलिस नै सबै व्यथाको चाहिँ औषधि हो होइन। सबै चिज रोक्नु पर्यो, छेक्नु पर्यो भने कसले रोक्छ? पुलिसले रोक्छ, किनभने पुलिस डन्डा बोकेर सडकमा उभिन्छ। तर त्यो रोक्नको लागि उसलाई पनि एउटा प्रक्रिया होइन, उसलाई पनि नीति नियम, सिस्टम, सुविधा होइन, एउटा प्रविधि, त्यो सबै चिज त चाहिन्छ नि त। मैले यहाँनिर भन्न खोजेको, तपाईँले जब यो सामाजिक सञ्जालको कुरा गर्नुहुन्छ, नेटवर्कको कुरा गर्नुहुन्छ, यसको त कुनै बोर्डर बााउन्ड्री छैन नि। यस्तो चिजलाई रोक्न हामीलाई त सकेसम्म पुलिसै लगाइन्छ। हेर्नुहोस् विडम्बना, पुलिसले कसरी रोक्छ? रोक्नुपर्छ पुलिसले, हामी सबैले रोक्नुपर्छ। यसमा त पहिलो कुरो त टिम हो।
पुलिस, निर्वाचन, होइन, स्थानीय प्रशासन सबै। तर जहाँसम्म यो चाहिँ सामाजिक सञ्जालहरू, प्रविधिहरू, यस्तो किसिमको नेटवर्किङहरूको कुराहरू जुन छ, अनलाइन चाहिँ गर्ने कुराहरू जुन छ, यसको लागि चाहिँ यसका नीति नियम, यसका चाहिँ रेगुलेटरी जुन एउटा चाहिँ अथोरिटिजहरू जुन छन् सरकारका, उनीहरू पनि सक्रिय हुनुपर्छ। उनीहरूले आवश्यक पर्यो भने कुन कुन चिजलाई बन्दै गर्नुपर्ने हो कि, होइन, कुनै चिजहरूलाई रेगुलेट गर्नुपर्ने हो कि, कुनै लिमिटेसनहरू राख्नुपर्ने हो कि, त्यो कुराहरू गरिदिनुपर्छ। त्यो कुरा नगर्ने, तर यो रोक प्रहरी, यता यो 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 बन्द गर प्रहरी, होइन, यसो गरिदे मात्रै भनेर समस्याको समाधान हुँदैन। सर, अब हाम्रो समय सकिसकेको हुनाले हामीले यहीँ यो कार्यक्रमको बिट मार्नुपर्ने हुन्छ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिनु भएकोमा पिताम्बर सरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ, मैले मेरो कुराहरू राख्न पाएँ। म फेरि पनि सबै हाम्रो मतदाताहरूलाई एकदम भयरहित भएर मतदान गर्नुहोस्। आफ्नो चाहिँ चोइसको, होइन, आफ्नो प्रिफरेन्सको जो उम्मेदवार हुनुहुन्छ उहाँलाई चाहिँ मतदान गर्नुहोस् र चाहिँ यो एउटा प्रजातान्त्रिक प्रक्रियामा हामी सबै सामेल हौँ, हाम्रो देशको चाहिँ विकासको प्रक्रियामा सामेल हौँ भन्न चाहन्छु। थ्याङ्क यू। हस्, धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ निर्वाचन आयोगले निर्वाचन हुनुभन्दा 48 घण्टा अगाडि मौन अवधि तोकेको छ। मौन अवधिमा गर्न नहुने के, सुरक्षा निकायको भूमिका के हुन्छ, त्यस्तै समग्र अहिले नेपाल प्रहरी भनौँ सुरक्षा निकायको चुनौती, भूमिका र यसभित्र देखिएका छिद्रहरूलाई हामीले टाल्नको लागि के गर्न सकिन्छ भनेर हामीले कुराकानी गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो पिताम्बर अधिकारी, उहाँ अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक हुनुहुन्छ। एपी1 हेर्दै गर्नुहोला। नमस्कार।